सर आवाजें आए ना कहीं? हाँ अहिले सुनिरहनु भएको छ? सुने छ सर अहिले। ल अस्ति हामीले डिराइभ गरेका थियौँ के र केपीको रिलेसन, अब त्यसको क्याल्कुलेसन कसरी गर्ने गरिन्छ भन्ने कुरा चाहिँ अब हामी यहाँ हेरौँ। जस्तो चाहिँ यो रिटेनिङ वाल छ, यो रिटेनिङ वालमा चाहिँ एक्टिभ केस छ भने वालको बाहिरको मुभमेन्टको टेन्डेन्सी यहाँ देखाएको छ, बाहिर रोटेसन भइरहेको छ यसरी। यो चाहिँ फेलर वेज हो, यसले बनाउने एङ्गल, यो त हामीले पहिले पढिसकेको कुरो हो। अब यहाँ अर्थ प्रेसर कति लाग्छ त भन्दा, यो कोइजनले सोइल छ जसको गामा र फाई मात्रै छ, अनि मात्र रेङ्केन्सको पहिलो पाइन्छ, र पिएको रिलेसन चाहिँ यो हो के इन्टु सिग्मा बी, र केको भ्यालु चाहिँ 1 - sin φ / 1+। अब यस्तो बेलामा अब डायग्राम बनाउने पहिला अर्थ प्रेसर डायग्राम चाहिँ यस्तो हुन्छ है, यहाँनिर सिग्मा बीको भ्यालु 0 हुन्छ, सिग्मा बी चाहिँ 0 भएको कारणले गर्दा यहाँ चाहिँ पिएको भ्यालु 0 भयो। सो पिए इक्वल्स टु 0 भयो, 0 भयो त्यो रिलेसन अनुसार, सिग्मा बी 0 हुने बित्तिकै पिएको भ्यालु 0 भयो। अब यहाँनिर आउँदाखेरि सिग्मा बीको भ्यालु कति हुन्छ त भन्दा, सिग्मा बीको भ्यालु गामा याच भयो, अनि गामा याच हुने बित्तिकै पिएको भ्यालु के हुन्छ त भन्दा के गामा याच, यो सोयल होमोजिनियस छ, वान लेयर, अनि के गर्ने भन्ने कुरा हामी पछि पढ्छौँ नि। सर म्युट हुनुभयो। ल यसरी चाहिँ हामी अर्थ प्रेसर क्यालकुलेट गर्न सक्छौँ। सिमिलरली एक्ज्याक्टली चाहिँ हामी चाहिँ दुइटै केसमा खालि केपीको भ्यालु मात्रै फरक हो, चाहिँ यसरी पहिला डायग्राम बनायो, यो रिलेसन युज गरेर सिग्मा बी निकाल्यो, टपमा सिग्मा बी 0 अनि बटममा सिग्मा बी इक्वल टु गामा याच हुन्छ, के गामा याच भयो, अनि डायग्राम बनायो, डायग्राम एरिया चाहिँ यस्तो हुन्छ, यो जहिले पनि ट्राइङ्गलको सिजीमा लाग्छ भनेपछि बेसबाट 1/3 अफ हाइटमा लाग्छ, द्याट इज द एक्टिभ प्रेसर हामी। प्यासिभको केसमा पनि ठ्याक्कै थियो, यहाँनिर सिग्मा 0 हुन्छ, फेरि मैले दोहोऱ्याएँ, सिग्मा बी 0 नितिकै पिपीको भ्यालु 0 हेर्नुहोस्, यहाँ 0 देख्न सक्नुहुन्छ। यहाँनिर आउँदाखेरि यो बेसमा आउँदाखेरि सिग्मा बी इक्वल टु गामा याच हुन्छ, केपी गामा याच भयो, दिस इज द डायग्राम, ट्राइङ्गल ट्राइङ्गलको एरिया नै यो वालमा आएको परिमिटर लेन्थ टोटल थ्रस्ट हो, यसलाई हामी प्रेसरलाई थ्रस्ट पनि भन्छ, याद गर्नु होला। र यो चाहिँ कहाँनिर लाग्छ त भन्दा बेसबाट 1/3, दिस इज द पोइन्ट अफ एप्लिकेसन, यहाँ हेर्न सक्नुहुन्छ डायग्राममा 1/3 अफ याचमा चाहिँ यो लाग्छ। अब हामी सेकेन्ड केसमा जाउँ, रेङ्केन्स थ्योरी। पहिलो केस थियो कोइजनलेसको लागि, अरू सबै एसम्सन सेम हो, अल एसम्सन आर सेम एक्सेप्ट वान थिङ्स,
कि अघि पहिला क्वेशन लेस थियो मैले रातोमा हाइलाइट गरेको छु द्याट इज द कोहेसिभ चाहिए पहिला क्वेशन लेस थियो भने अहिले चाहिँ कोहेसिभ सोइल भयो अरु सबै ब्याकफिल सर्फेस होराइजन्टलै छ ब्याक फेस अफ वाल भर्टिकलै हुन्छ ब्याक फेस अफ वाल स्मुथ नै हुन्छ यी कन्डिसन नभइकन यो थ्योरी लाउन पाइँदैन पहिला योभन्दा अगाडिको चाहिँ रिलेसन कोहेजन लेसको लागि थियो यानि स्यान्ड र ग्राभेलको लागि अब यो कोहेसिभ सोइलको लागि क्ले यानि क्ले अर क्ले मिक्स सोइलको लागि चाहिँ हामी जसको सी पनि आउँछ कोहेजन तपाईँले सोइल मेकानिजम पढ्नु भएको छ कोहेसिभ भनेको कोहेजन भएको सीको भ्यालु पनि भएको हो अब त्यस्तो केसमा चाहिँ हामी कुन चाहिँ रेङ्कन्सले दिएको थ्योरी हेरौँ फर्मुला अलिकति फरक आउँछ अब एक्टिभ केसमा जाउँ हामी चाहिँ पहिला एक्टिभ केस यो आयु हुनुपर्ने एक्टिभ केसमा एक्टिभ केस हेर्छौँ हामी र एक्टिभ केसमा चाहिँ वालको मुभमेन्ट बाहिर हुन्छ भनेर देखाइएको छ वालको मुभमेन्ट स्लाइड स्लाइडिङ यहाँ पहिला सुरुको पोजिसन यहाँ थियो भने वाल यतातिर गर्छ भनेर देखाइएको हो द्याट इज डेल हेल डिफर्मेसन अब युनिट सोइल काम भइहाल्यो द्याट इज द प्रोपर्टी र सोइलको यो हुनुको मतलब के हो भने सोइल कोहेसिभ हो भनेर बुझ्नुपर्छ जसको सी पनि चाहियो सी जिरो भएको भए त्यो सी हुन्थेन टाउ एफ इक्वल टु सी प्लस सिग्मा टेन भए तपाईँलाई हुन्छ भने चाहिँ